नमस्ते, म डाक्टर रञ्जना शर्मा, आँखा रोग विशेषज्ञ। म पाटन अस्पतालमा कार्यरत छु र म यहाँ विभागीय प्रमुख छु। अहिले यो पछिल्लो समयमा यो महामारीको रूपमा फैलिरहेको आँखा पाक्ने रोग जुन हाम्रो तराईबाट सुरु भयो करिब 2 हप्ता अगाडि, त्यसपछि बिस्तारै हाम्रो काठमाडौँ लगायत पहाडी क्षेत्रमा फैलिएको छ। यो मुख्यतया हामीले विगतको महामारी हेर्दा पनि भाइरस नै भनेर हामीले भनेका छौँ र यसपालि पनि यो जुन प्रकोप यसको देखिएको छ यसमा चाहिँ भाइरल कन्जन्टिभाइटिसको महामारी भनेर हामीले भनेका छौँ। जब कुनै पनि महामारी हुन्छ होइन, त्यसमा चाहिँ हामीले पहिला डायग्नोसिस गर्नुपर्छ र हामीले पनि जब यो महामारी भयो पाटन अस्पतालमा जब धेरै बिरामीहरू आँखा पाकेर आउनुभयो, पहिला हामीले यो इपिडेमियोलोजीको म्यानेजमेन्टमा एउटा पहिला चाहिँ ऱ्यापिड रेस्पोन्स गरेर यसलाई हामीले डायग्नोसिस गर्नुपर्छ र त्यसको लागि चाहिँ हामीले के गर्यौँ भने एउटा ऱ्यान्डम स्याम्पलिङ भन्छ, हामीले चाहिँ ऱ्यान्डमली हामीले बिरामीहरूलाई सेलेक्ट गरेर त्यहाँबाट उहाँहरूको आँखाको चिप्रा अथवा आँसु लगेर हामीले त्यसलाई राष्ट्रिय प्रयोगशालामा हामीले जाँच गर्न पठायौँ र त्यहाँ जाँच गर्न पठाउँदाखेरि त्यहाँबाट भाइरस भनेर पुष्टि आयो र यो अनि हामीले यहाँ जति पनि बिरामीहरू हेरिरहेका छौँ क्लिनिकल फिचर भन्छ भने जुन हामीले आँखा जाँच्दा देखेको क्लिनिकल फिचर र त्यो दुवै मिसाएर हेर्दाखेरि चाहिँ यो भाइरल कन्जन्टिभाइटिस र भाइरल कन्जन्टिभाइटिसमा 2-3 प्रकारको हुन्छ र अहिलेको हाम्रो यो फिट हुने भनेको एक्युट हेमरेजिक भाइरल कन्जन्टिभाइटिसमा फिट हुन्छ। किनभने एक्युट हेमरेजिक भाइरल कन्जन्टिभाइटिस मैले किन भने यसमा पहिले देखेको भाइरल कन्जन्टिभाइटिसमा जुन रुगा खोकी लाएर पछि आँखा पाक्थ्यो भने यसमा सुरुमा चाहिँ यो भाइरसमा चाहिँ यसमा चाहिँ इन्टेरो भाइरस र कक्साके भाइरसहरूले बढी गर्छ। यसमा चाहिँ बिरामीलाई रुगा खोकी ज्वरो लाग्दैन, यसमा चाहिँ उहाँको पहिला आँखा रातो हुन्छ, आँखा पाक्छ र सामान्य ज्वरो जस्तो आउँछ तर ज्वरो लाग्दैन। र अर्को हामी आँखा जाँचमा के देख्यौँ भने धेरैको रगत जमेको देख्यौँ, त्यसले पनि हेमरेजिक एक्युट हेमरेजिक भाइरल कन्जन्टिभाइटिस जुन एपिडेमिक र यो एकदमै छिटो फैलिने यो ट्रपिकल सब ट्रपिकल कन्ट्रिजहरूमा फैलिने र यो हाम्रो यो विभिन्न देशहरूबाट चाहिँ रिपोर्टेड छ र हाम्रो नेपालमा चाहिँ पहिला एडिनो भाइरसहरू बढी रिपोर्टेड छ र यसपालि चाहिँ हामीले जुन भाइरल डायग्नोसिस गऱ्यौँ पिसिआर टेस्ट गरेर आरटिपिसिआर गरेर जुन भाइरसको डायग्नोसिस गऱ्यौँ त्यहाँबाट चाहिँ हामीलाई अब पुष्टि भयो कि यो इन्टेरो भाइरस भन्ने भाइरसले गराइराखेको छ। यो आँखामा जुन रातो रगत जम्ने पनि एउटा यो साइन हो, यो भने जुन कन्जन्टिभाइटिस हुँदाखेरि कन्जन्टाइभा भन्ने जुन पत्र इन्फ्लामेसन हुन्छ त्यसपछि एउटा साइन हो यो। यो साइन अनुसार चाहिँ जब हामी पिसिआर टेस्टहरू गर्न जहाँ सम्भव छैन र यो क्लिनिकल साइन अनुसार हामीले डायग्नोसिस गर्ने हो र यसमा चाहिँ अब हाम्रो चाहिँ यसको जुन जटिलता भनेको भाइरल कन्जन्टिभाइटिसमा जहिले पनि सेकेन्ड विकमा आउँछ, दोस्रो हप्तामा आउँछ। र अब हामी चाहिँ अहिले यो हामी चाहिँ काठमाडौँ लगायत हामी ललितपुर पाटन अस्पताल हामी पहिलो हप्तामा रन गरिरहेका छौँ यो बिरामीहरूको। अब जब दोस्रो हप्तामा आउँछ उहाँ चाहिँ कालो नानीमा असर परेर अथवा त्यो केराटाइटिस भन्छ त्यो लिएर आउनुहुन्छ। तर अब यो सङ्क्रमणमा त्यो आँखा रातो हुनेले रगत जम्नेले कति केराटाइटिस लिएर आउनुहुन्छ त भन्ने कुरा हामी अध्ययनमै छौँ र हामीले सबै पेसेन्टहरूको क्लिनिकल रेकर्ड राखेका छौँ, उहाँहरूको साइन एन्ड सिम्टम रेकर्ड गरेका छौँ र उहाँलाई चाहिँ हामीले 5 दिनमा कि 7 दिनमा फलोअपको लागि बोलाएको छौँ र त्यसपछि जब हामी फलोअपमा उहाँलाई हेर्छौँ र हामी ठोकुवा गरेर भन्छौँ कि यो एक्युट हेमोरेजिक भाइरल कन्जन्टिभाइटिस कति जटिलता ल्याउँछ र यसले दृष्टिलाई कति असर गर्छ भन्ने कुरा चाहिँ हामी पछि चाहिँ हामी यसको बारेमा भन्न सक्छौँ। यो भाइरल कन्जन्टिभाइटिस अथवा भाइरल रोग चाहिँ खासमा सेल्फ लिमिटिङ आफै सन्च हुने रोग हो एक प्रकारले र यो जुन एडिनो भने इन्टेरो भने थरी थरी यो भाइरसको चाहिँ आँखामा राख्ने ड्रप छैन, हाम्रो हर्पिसको चाहिँ आँखामा राख्ने मलम छ र यो अरू भाइरसको छैन। त्यही कारणले चाहिँ हामी के गर्छौँ भने यसलाई चाहिँ यदि भाइरल कन्जन्टिभाइटिस तपाईँलाई भएको छ भने सबभन्दा मुख्य भनेको चिसो पानीले आँखा धुने, चिसो पानीले आँखा बारबार धुने र त्यो भित्रको कचेरा अथवा आँसुलाई धोएर पाल्ने, त्यसपछि हामीले साधारण एन्टिबायोटिक पसलबाट लिएर जस्ट एक थोपा 3 पटक अथवा 4 पटक राख्दा हुन्छ र अलिकता जटिल छ भने हामी त्यसलाई चाहिँ एन्टी इन्फ्लामेटरी औषधि पनि प्रयोग गर्छौँ। र अहिले चाहिँ तपाईँले यो एकदमै राम्रो प्रश्न उठाउनु भयो, तर अहिले चाहिँ किनभने 81 रोगको महामारी आउनु 81 औषधिको सर्टेज भएको कारणले गर्दाखेरि बजारमा एन्टिबायोटिक्सहरू एकदमै सर्टेज भएको छ र धेरै बिरामीहरूले चाहिँ तपाईँको यो कम्बिनेसन एन्टिबायोटिक र स्टेरोइड कम्बिनेसन औषधि लाइक भने यो अकोपोल डी भन्ने पाउनुहुन्छ अनि अरू यो चाहिँ बेटनोर भन्ने जहाँ पनि भिटामिथासोन भन्ने स्टेरोइड छ त्यो राखेर धेरै बिरामीहरू जटिलता लिएर आउनु भएको पनि छ। म यहाँ तपाईँको यो सञ्चार माध्यम
माध्यमबाट के भन्न चाहन्छु भने यदि तपाईको आँखा पाकेको छ भने घरमै सिम्पल चिसो पानीले धुनु होला र एन्टिबायोटिक राख्नु होला अथवा 3 अथवा 4 दिनपछि यदि तपाईलाई अघि मैले भने जस्तो जटिलता आयो भने आँखा रोग विशेषज्ञलाई देखाउनु होला र अर्को मैले यहाँ के पनि थप्न चाहे भने अहिले विभिन्न संचार माध्यमबाट आइसले सेक्नु भनेर बिरामीलाई भनेको छ र बिरामीले के गर्नु भएछ भन्दाखेरि आइसले चाहिँ घण्टौं सेक्नु भएछ 5 घण्टा 6 घण्टा सेकेर जुन आँखाको ढक्नी सुनिएर आँखा बेसरी फुलेर एकदम अप्ठ्यारो भएर पनि आउनु भएको छ र म यहाँबाट के सन्देश दिन चाहन्छु भने आइसले धेरै बेर नसेक्नु होला र सेक्दै नसेक्नु होला भन्छु म र चिसो पानीले सेक्नु होला अथवा चिसो पानीले बारम्बार धुनु होला र तपाईले यदि औषधि किनेर राख्नुहुन्छ पसलबाट अथवा फार्मेसीबाट भने चाहिँ एन्टिबायोटिक मात्रै भएको एन्टिबायोटिक राख्नु होला एक एक थोपा दिनमा 4 अथवा 5 पटक राख्नु होला र त्यस्तो गर्नु भयो भने जटिलता आउँदैन यसलाई चाहिँ हामीले कसरी अघि मैले भनिसके हामीले अहिले सेरोलोजिकल प्लस क्लिनिकल डायग्नोसिसले गरेर हामीले एक्युट हेमरेजिक कन्जन्टिभाइटिस प्रुभ गरिसक्यो र यो भाइरस कन्जन्टिभाइटिसको 3-4 वटा हुन्छ एउटा एक्युट इपिडेमिक केराटो कन्जन्टिभाइटिस हुन्छ अहिले एक्युट हेमरेजिक कन्जन्टिभाइटिस हुन्छ एक्युट कन्जन्टिभाइटिस डिफ्रेन्ट डिफ्रेन्ट भाइरसको डिफ्रेन्ट नामकरण गरिएको छ सिडिसी क्लासिफिकेसन भन्छौँ हामी त्यसलाई र अहिले हामी क्लिनिकल र भाइरोलोजिकल पुष्टि गरिसकेपछि एकिन के भएको छौँ भने यो टाइपको भाइरस चाहिँ रुगाखोकी ज्वरो आउँदैन यदि आए पनि हल्का मात्रामा आउँछ रुगाखोकी ज्वरो आउँदैन हुन त हामीले थोरै स्याम्पलमा टेस्ट गरेका छौँ तर धेरै देशभरिको स्याम्पललाई यदि हामीले लिएर टेस्ट गऱ्यौँ भने सायद त्यहाँ अरूहरू पनि भाइरस छ कि जसले रुगाखोकी पनि गर्छ कि भनेर त्यो चाहिँ हाम्रो रिसर्चको चाहिँ एउटा पाटो बाँकी नै छ र अब हामीले तपाईँले भने जस्तो अहिलेको यो चाहिँ रुगाखोकी ज्वरो छैन हल्का जिउ तातेको जस्तो जिउ गलेको जस्तो हुनसक्छ तर रुगाखोकी ज्वरो छैन सिम्पल तपाईँको आँखा मात्रै पाकेर आउनुभएको छ जहिले पनि कुनै पनि इपिडेमिक छ भने चाहिँ किन एउटै रोगको प्याटर्न छ भने हामीलाई त्यतिर धेरै स्याम्पल पहिला हामी पुष्टि गर्नुपर्छ पुष्टिमा चाहिँ एउटा पाइलोट टेस्टिङ अथवा ऱ्यान्डम कुनै स्याम्पल हामी पुष्टि गर्छौँ र हामीले चाहिँ सुरुको फेजमा के गर्यौँ भन्दाखेरि पाइलोट टेस्ट गरेर ऱ्यान्डमली भनेको एउटै परिवारको धेरै सबैको टेस्ट गर्ने होइन कि थरी थरी परिवारको थरी थरी ठाउँबाट पार्टनर हस्पिटल आउनुभएको मान्छे 10 हामी केस सेलेक्ट गऱ्यौँ र 10 केस सेलेक्ट गरेकोलाई हामी कन्जन्टिभाइटिस स्वाब लिएर एकदम स्टराइल प्रोसेसमा त्यसलाई तुरुन्तै हामीले आइस बक्समा गरेर हामीले तुरुन्तै ल्याबमा पठाएर त्यसको भयो तपाईँको इन्भेस्टिगेसन भयो र त्यसमा चाहिँ के राम्रो भयो भन्दा हाम्रो 80% अफ भाइरस आइसोलेसन भयो हाम्रो 10 स्याम्पलमा 8 भाइरस आयो त्यो मतलब चाहिँ त्यसमा चाहिँ के इम्पोर्टेन्ट छ भने एक त हामीले अक्युट फेज भनेको बिरामीलाई लक्षण सुरु हुनु बित्तिकै हामीले लियौँ किनभने त्यो बेलामा धेरै भाइरसहरू आउँछ भाइरस सेटिङ बढी हुन्छ त्यो टाइम हामीले पिकअप गऱ्यौँ एउटा अर्को भनेको हामीले तुरुन्तै त्यसलाई हामीले त्यसको प्रिफरेबल टेम्परेचरमा राख्यौँ त्यो स्याम्पल कलेक्सन गरेकोलाई अर्को चाहिँ हामी तुरुन्तै सेम दिनमै हामीले प्रयोगशालामा पुर्यायौँ र त्यहाँ तुरुन्तै त्यसको टेस्ट भयो यसले चाहिँ हाम्रो 80% रिपोर्ट किन आयो भन्दाखेरि चाहिँ यो सबै यसमा चाहिँ के हुन्छ भने तपाईँको भाइरस स्याम्पल कलेक्सन स्याम्पल प्रोसेसिङ र स्याम्पलको त्यो एक्जामिनेसनमा भर पर्छ र हामीले 80%मा हामीले ठोकुवा गरेर भन्न सक्यौँ कि यो भाइरस चाहिँ इन्टेरो भाइरस हो भनेर हामीले ठोकुवा गरेर भन्न सक्यौँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दिनमा 2000 बढी बिरामीहरू आउनुहुन्छ र सबैको हाम्रो थरी थरी टिकट काउन्टरहरूबाट टिकट लिएर त्यसपछि हाम्रो आँखा विभागमा आउनुहुन्छ जब हामीले यसलाई चाहिँ यो इपिडेमिक भयो यो भाइरस हो भन्ने थाहा पाउने बित्तिकै हामीले तुरुन्तै के गर्यौँ भन्दाखेरि तपाईँको बिरामीलाई छुट्यायौँ हामीले झ्याल नम्बरहरू छुट्यायौँ र तपाईँको हामीले आँखा पाकेको जति पनि बिरामीलाई छ झ्याल नम्बर 4 टिकट दिने उहाँलाई धेरै लामो समयसम्म कुरा नपर्ने र तुरुन्तै आँखा विभागमा पनि हामीले कोठा छुट्यायौँ हामीले हेर्ने डक्टर पनि छुट्यायौँ हामीले नर्सहरूलाई पनि कसरी हेल्थ एजुकेसन दिने पेसेन्टहरूलाई भनेर छुट्यायौँ र उहाँको सबै छुट्याएर चाहिँ हामीले अरू बिरामी यहाँ आउने अरू बिरामीलाई सङ्क्रमित नहोस् भन्ने हिसाबले हामीले त्यसरी रेस्पोन्ड गऱ्यौँ जुनै पनि रोगको महामारी हुँदाखेरि चाहिँ पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले पहिला त्यसको डायग्नोसिस गर्नुपर्छ जुन मैले भनिहालेँ र हाम्रो दिन प्रतिदिन यो आँखा पाक्ने रोगको बिरामी बढ्दै हुनुहुन्छ दिनमा एक पहिलो दिनमा 15 आउनुभयो भने त्यसपछि 22, 40, 50 हुँदै हाम्रो बढ्दै जानुभएको छ र यसमा चाहिँ महामारीमा पहिला चाहिँ तपाईँले डायग्नोसिस गर्नु पऱ्यो जुन हामीले पिसिआर टेस्ट गरेर गरिसक्यौँ त्यसपछि ट्रिटमेन्टको कुरा आउँछ त्यसपछि हेल्थ एजुकेसनको कुरा आउँछ र तपाईँले डायग्नोसिस गर्दा के आयो भन्ने कुरा चाहिँ तपाईँले पब्लिकलाई डिसिमिनेट गर्नुपर्छ र किनभने पब्लिकले थाहा पाउनुपर्छ कि के कारणले भाइरस कन्जन्टिभाइटिस भइरहेको छ किनभने त्यो अनुसार चाहिँ हामीले अवेर
अवेरनेस भयो प्रिकसनहरू कसरी लिने भन्ने कुरा थाहा हुन्छ. जुन हामी पाटन अस्पतालले यो इपिडेमिकलाई हामीले त्यसरी म्यानेज गर्यो र अब हामी पब्लिकमा पनि के भन्छौँ भने यो प्योरली भाइरस हो र भाइरसको भएको कारणले गर्दाखेरि चाहिँ यसको जटिलता के हुन्छ र यसलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा हामीले विभिन्न माध्यमबाट हामीले अब चाहिँ भनेका छौँ र भन्नेछौँ भविष्यमा चाहिँ. नमस्कार, म प्राध्यापक डाक्टर अभिषेक के पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालको निर्देशक. कुनै पनि महामारीलाई चाहिँ सही व्यवस्थापन भनेको आउनुभन्दा अगाडिदेखि नै सचेत भएर तयारी अवस्थामा बस्ने नै हो. र हामीले यो दुई तिन हप्ता अगाडिदेखि जब देशको तराई क्षेत्रतिर चाहिँ यो बढिरहेछ भनेपछि यो कुनै न कुनै बेला आउँछ भन्ने हिसाबले हामी एकदमै भिजिलेन्ट भएर कुनै केसहरू आयो भने यो सबै चिज नोटिस गर्नु भनेर हाम्रो डाक्टर साहब सबै तयारी अवस्थामै थिए. नभन्दै पछिल्लो एक हप्ता जतिमा हामी कहाँ बिरामीहरू पनि सङ्ख्याहरू बढ्न थालेको देखिन्छ. अहिले आउँदाखेरि अहिले 20-40 अहिले म्याक्सिमम् नम्बर 40 प्रतिदिनसम्म पनि आँखा पाक्ने रोग लिएर आउने नै छन्. र त्यसको लागि हामी पहिला नै सजग भएर यो फैलिने एकदम कन्टाजियस रोग भएको हुनाले यसलाई सकेसम्म अलग्गै राखेर उनीहरूले चाहिँ अरू बिरामीहरूलाई नफैलाओस् भन्ने हिसाबले हामीले काउन्टरमा टिकट काट्ने ठाउँमा पनि एउटा झ्याल अलग्गै राखिदिएका छौँ. र त्यहाँदेखि हाम्रो गार्डहरूलाई पनि भनेर कसैले चाहिँ आँखा पाक्ने समस्या लिएर आएको छ अथवा कोही चस्मा लगाएर आयो आँखाको समस्या छ भन्यो भने उनीहरूलाई फास्ट ट्र्याक त्यहाँ लामो लाइन नबस्ने गरिकन चाहिँ त्यहाँ एउटा हाम्रो झ्याल थुप्रै झ्यालमध्ये एउटा 4 नम्बरको झ्याल चाहिँ डेडिकेट गरेर उहाँहरूले चाहिँ फटाफट गएर देखाइहाल्ने भन्ने चाहिँ त्यो हामीले बन्दोबस्त गरि नै सक्यौँ. र त्यसै गरी अहिले आँखा ओपिडीमा पनि एकदम अब सानो ठाउँ छ हाम्रो अनि एकदम भिडभाड हुने ठाउँमा त्यहाँ हाम्रो चेक गर्ने 2 रुम मात्रै एउटा रुम चाहिँ त्यो आँखा पाक्ने मात्रै राख्ने भनेर राखिसकेका छौँ हामीले. र अनि त्यहाँ जाँच गर्दाखेरि अब हुन त स्वास्थ्यकर्मीले सधैँ नै सुरक्षाको बाटो त अप्नाइहाल्छ तर हामी सबैलाई पनि अझ फेरि अझ सतर्क हुनु भनेर हरेक बिरामी हेरिसकेपछि हात धुने हात यो सेनिटाइज गर्नेदेखि लिएर अनि उनीहरूको स्याम्पलहरू ह्यान्डल गर्दाखेरि त्यो नमिसोस् नफिलोस् भनेर त्यो सजगता हामीले अप्नाइ नै सक्यौँ. अनि उनीहरूलाई त्यसरी हेर्ने साथसाथै अनि अरू आएका बिरामीहरूलाई पनि एजुकेट गर्ने उनीहरूलाई पनि शिक्षित बनाउने हिसाबले हाम्रो स्टुडेन्ट हाम्रो नर्स स्टुडेन्ट इन्टर्नहरू अरू मेडिकल स्टुडेन्टहरूलाई त्यहाँ एउटा अलग्गै टेबल राखेर त्यसको बारेमा जानकारी दिने गरिने हिसाबले पनि गरि नै रहेछौँ. र त्यस बाहेक चाहिँ अब हाम्रो यो पनि प्रिपेयरनेसकै पार्ट हो. हामी कहाँ अलिअलि आउन थाल्दा साथै हामीले यसको बारेमा विस्तृत अध्ययन अनुसन्धान पनि गऱ्यौँ र हामी एकदम गर्वसाथ चाहिँ अब हाम्रो डाक्टर साहबहरूले यति मिहिनेत गर्नुभयो कि खास कुन चाहिँ भाइरस हो भनेको कुरा पनि हामीले पत्ता लगाएको अवस्था छ. हुन त नेपालमा यो धेरै भएको हुनाले धेरै डाक्टर साहबहरूको बाहिरतिर चाहिँ एडिनो भाइरस भन्दै अब त्यही हिसाबमा चाहिँ चलिरहेको थियो. तर यहाँ हामी कहाँ आउनु चाहिँ त्यो एडिनो भाइरस नभइकन यो इन्टेरो भाइरस भन्ने चाहिँ बढी देखिएको भन्ने हामीले पत्ता लगाएको छौँ. यो हामीले जब आयो त्यसको स्याम्पलहरू हामीले राष्ट्रिय प्रयोगशालामा पठाएर उहाँहरू पनि एकदमै एक्साइटेड हुनुभयो र हामीलाई धन्यवाद पनि भनिरहनु भएको छ. हामीले फर्स्ट यो सबै डेटाहरू स्याम्पलहरू कलेक्ट गरेर यो के हो भनेर अध्ययन अनुसन्धान गराएका थियौँ र उहाँहरूले पनि अब त्यही अनुसार अब योजना बनाउनुपर्छ भन्दै जानुभएको छ. र हामी कहाँ यहाँ अब आउन थालिसकेपछि अब यो ट्रिटमेन्टको लागि पनि हाम्रो डाक्टर साहबहरूले सबैलाई सचेत गराएको छ. आजै पनि हाम्रो चाहिँ हप्तामा एक दिन चाहिँ ग्रान्ड राउन्ड भएर हामी सबै डाक्टरहरू भेला भएर यो जुन नयाँ कुराहरू आदान प्रदान गर्नेमा आज हाम्रो आँखाको विशेषज्ञ डाक्टर साहबले चाहिँ सबैलाई सचेत गरेर यो यस्तो भइरहेछ र यसको उपचार कसरी गर्ने के गर्ने भनेर हाम्रो स्वास्थ्यकर्मीहरूलाई अवेर गराएको छ. र हाम्रो स्वास्थ्यकर्मीहरू आफैलाई भयो भने पनि अरूलाई नसर्ने कसरी र कसरी प्रिकसन्सहरू लिने भन्ने कुराहरूमा हामी विस्तृत छलफल गरेर हामी तयार भएर बसेको अवस्थामा छ. र यो केही गरी बढ्दै गयो भने अब हामीले हाम्रो संयन्त्र छ यो महामारी हुँदाखेरि त्यसलाई प्राथमिकता राखेर अरू बाँकी सर्भिसेसहरूलाई अलिकति खुम्च्याउँदै त्यो उनीहरूलाई उपचार नगर्ने भन्ने होइन कि अब यो जुन चिज चाहिँ बढी चाहिँ सिरियस छ त्यसलाई बढी ध्यान दिँदै हामी अगाडि बढ्ने भन्ने हामी फोकस छौँ. र त्यसको लागि अब बाँकी औषधि उपचारहरू चाहिनेहरू कुराको पनि स्टकहरू गर्दै हामी चाहिँ हाम्रो डिजास्टर टिम चाहिँ रेडी भएर बसेको अवस्थामा छ.